ओके आज चाहिँ म एउटा नयाँ फोन अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ आइफोन 16 प्रो भर्खर मात्र आज मात्र मेरो हातमा पर्यो। यो त युएसबाट मगाएको थियो, नेपालमा त अझै लन्च हुनु बाँकी नै छ। अनि यो चाहिँ नेपाली ल्याङ्ग्वेजमा एउटा रिभ्यू पनि हुन्छ भनेर स्टार्ट गर्न लागेको छु। ल ओके, ल बक्स हेरौँ है त। क्यामेराम्यान यहाँ फोकस गरिदिनु होला। ओके, कताबाट हो यो? धेरै अगाडि अनबक्सिङ गरेको बिर्सिसक्यो, कता देखाएको छ? ए ओके, ओहो आयो है आयो। हो यस्तो सिम्पल हुँदो रहेछ, बक्स चाहिँ त्यस्तो धेरै राख्दो रहेछ। यो चाहिँ के रहेछ त? यो के हो? यो त क्यामेरापट्टि, यो यतापट्टि चाहिँ पावर बटनपट्टि भनेर एउटा के हो पातो, यता चार्जर भनेर होला, त्यस्तो एउटा पानीको छ। त्यसपछि हाम्रो आयो नेचुरल टाइटानियमको चाहिँ हाम्रो फोन। यो चाहिँ हाम्रो आइफोन 16 प्रो हो। आइफोन 16 प्रोको साइज चाहिँ अलिकति ठुलो छ यसपालि होइन। यसपालि साइज चाहिँ पुरानोभन्दा अलिकति ठुलो रहेछ। अनि फिनिसिङहरू पनि अलिकति फाइन रहेछ। पुरानो आइफोन 15 प्रो 14 प्रो चाहिँ 6.1 इन्चको हुन्थ्यो भने यो चाहिँ ठ्याक्क 6.3 इन्चको, हातमा पनि अलिकति एउटा हातले मिल्ने। पहिला प्रो म्याक्स चाहिँ अलिकति ठुलो, प्रो चाहिँ अलिकति सानो भयो भन्नेहरूलाई बिचको रेन्जमा यसले चाहिँ 16 मा ल्याइदिएछ। चार्जरको कुरा गर्दा चार्जर त टाइप सी नै हो, 15बाटै आएको। यसमा एउटा नयाँ बटन आएको भनेको यो बटन चाहिँ हाम्रो क्यामेराको काम गर्छ भन्ने एउटा बटन आएको छ। यो एकछिनमा खोलाउँला फोन। अनि त्यसपछि अरू के आउँदो रहेछ त्यसमा? के हो यो? त्यसरी म्यानुअल जस्तो मात्र छ, सेफ्टी एटलिक भन्दै चाहिँ यो आयो। ए अनि एउटा यसमा चाहिँ यो केबल आउँदो रहेछ। यो चाहिँ टाइप सी टु टाइप सी केबल, टाइप सी टु टाइप सी नै रहेछ होइन। यो चाहिँ यसको केबल भयो। केबल पनि निकाल्नु होइन, चार्ज गर्नुपर्छ। तर यसमा अरू चार्जर लाग्छ कि लाग्दैन पनि, त्यही युज गरौँ न। यस्तो केबल आउँदो रहेछ, त्यति रहेछ केबल र फोन। अब डक त यसले दिन छोडेको धेरै भइसक्यो, किनभने यो इन्भाइरोमेन्टल इस्युले गर्दा पुरानो कहाँ फाल्ने भन्ने समस्या भयो भने त डक दिन छोडेको त धेरै भयो। अब म यसलाई यहीँ राखिदिन्छु। स्वर चाहिँ अलिकति यताले बसिरहेको छ। अनि त्यसपछि अब म अब फोन फोन अन गर्न गइरहेको छु। कता हो यो? यही बटनबाटै आउनु जस्तो छ। धेरै छ नि त बटन, हो नि यता पनि बटन छ। आई थिङ्क म हटाउँदैछु है त। चार्ज नभर्दा होइन होला, यो हो कि? बटन यो बिचको होला। ओके आयो फाइनल्ली एप्पलको लोगो आयो। यो चाहिँ रहेछ अन गर्ने। यो चाहिँ यो हो, यो चाहिँ क्यामेराको स्पाइल ल्याएको यो होला। यो भोल्युम भयो। यो पनि के रहेछ? यो साइलेन्टको हो कि? यो पहिलाकै के हो? पहिला पनि हुन्छ यसले भोल्युमहरु एडजस्ट गर्ने। भोल्युम त यहाँ छ, यो दुईटा नै भाइब्रेसन रिङ। ए हो, त्यो साइलेन्ट हो। ओके, विभिन्न भाषामा यो चाहिँ देखिँदैछ, 2-3टा भाषामा। ओके, यसले त धेरै भाषामा ल्यायो भन्ने। इङ्ग्लिस पनि यो इङ्ग्लिस आयो कि होइन? यो त होला भन्ने त अरू नै कुन देशको भाषा जस्तो छ। ओके, हामी इङ्ग्लिस युज गर्छौँ। इन्डिया भन्छ त, नेपाल छैन क्या? कतिचोटि थाहा पायो यसले? वाइफाई साइफाई नजोडिकन टपमा इन्डिया आइरहेछ। यो चाहिँ JKLMEN। ओके, एपियरेन्स डिफल्ट नै राखौँ। ओके, हामीले पुरानो आइफोनबाट चाहिँ सार्नुपर्ने थियो। ठिकै छ, विदाउटै गरौँ यसलाई। मेरो वाइफाई जोडौँ है त। त्यसमा स्क्रिन साइज चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। हार्डवेयर आइडेन्टिफायर्स फ्रम योर आइफोन भन्दैछ। केही टाइम लाग्ने रहेछ, त्यो बेलासम्म यता यता हेरौँ यसको। यसको अनि प्रोमा पनि अब त्यो 15 के अरे
म्याक्सको जत्तिकै जुम दिएछ योपालिबाट चाहिँ त्यो कुरा राम्रो छ यसको। पहिला अलिकति थोरै क्यामेरामा चाहिँ कम्प्रोमाइज थियो, पछि अपडेट गरौँला। ठिक छ। सेटअप फर माइसेल्फ, सेटअप लेटर, आइफोन पासकोड चाहिँ 1 2 3 4 5 6 गरौँ यसलाई। युज एनिवे 1 2 3 4 5 6। यसलाई केही नगरौँ, एप्पल अकाउन्ट एकचोटि मेरो राखौँ। इजी अफिसको मैले किनेको छु, यसमा चाहिँ 50 GB, त्यो भएर यो राखिराखौँ। पासवर्ड चाहिँ एड गरिदिनु होला त्यहाँ। ओके, लगइन हुँदैछ। मेरो म्याकमा कोड आयो। यस्तै ठक्कै यहाँ आउँछ। यसको चाहिँ राम्रो छ। यसरी म्याकमा कोड आयो। त्यो म कोड चाहिँ 417074। ओके, सेटअप हुँदैछ। फेरि त पढ्ने भएन कि एग्री नै भयो। मेरो फोटो गुनुन्न आयो। सायद मेरो पहिला एउटा आइफोन हराएको थियो, त्यसमा भएको फोटोहरू पनि आउँछ होला यहाँ, किनभने यसैमा ब्याकअप गरेको थिएँ मैले एकाउन्टमा। साइनिङ इन हुँदैछ। यो बटन सायद साइलेन्टकै हो होइन। यो दुईवटा भोल्युमको भयो। यो चाहिँ अन गर्ने रहेछ। यो चाहिँ क्यामेराको किटिक्क पार्ने, हाम्रो पुरानो त्यो क्यामेराहरू हुन्छ नि, त्यो फिल दिनलाई लिएर आएको छ। अरू चाहिँ लगभग त्यस्तो ठुलो चेन्ज छैन। साइज अलिकति ठुलो छ। अनि यो अब टाइटेनियम फिनिसिङहरू अलिकति राम्रो फिनिसिङ छ। यो म्याकको र यसको लगभग मटेरियल चाहिँ एउटै रहेछ। यो पनि लेटेस्ट म्याकबुक नै हो, त्यस कारणले गर्दा यसको र यसको चाहिँ अपडेटेड आइफोन अटोमेटिकली ओन्ली डाउनलोड अटोमेटिकली सेटअप लेटर। ओके, यहाँ डाइनामिक आइल्यान्ड आयो। राम्रो त के डिभाइस एडिट पनि भनेर त म्याकमा पनि आइसक्यो। अब यिनीहरूको चाहिँ एकदमै राम्रो छ। इकोनोमी इयरपोड यसको यिनीहरूको चाहिँ सबैको टक्क। अब मैले अब यहाँ चाहिँ यस्तो छ भने अब यो इयरपोड छ, अनि फोन म्याकमा आयो भने चाहिँ ठक्क म्याकमा मैले कानमा इयरपोड लगाइरहेको छु र फोनमा चाहिँ फोन आयो भने अटोमेटिकली इयरपोडमा चाहिँ यो फोन कनेक्ट हुन्छ कि। त्यही भएर पनि यिनीहरूले बाध्य बनाएको छन् हामीलाई यिनीहरूको यो इको सिस्टममा जानको लागि। म पर्सनल्ली फोनको फिचर्सको त्यति ठुलो फ्यान होइन एप्पलको, तर अब इको सिस्टममा पनि जानु पऱ्यो। अनि क्यामेरा चाहिँ अलिकति यसको अनबिटेबल भएको भएर अपग्रेड गरेको छ। किन सेटअप लेटर हुँदैछ। ए ओके, स्किप गरौँ पछि। अब यसमा चाहिँ फिजिकल सिम छैन। युएसको भर्जन हो। युएसको भर्जनमा चाहिँ फिजिकल सिम ट्रे चाहिँ छैन। फाइनल्ली आएको छ। स्क्रिन टाइमहरू मिला भनेको छ। अब सुरुमा ल्याएको फोन चलाउँछ, चल्ने जति। किनल सेयर नगरौँ, लाइटमै जाउँ। यु क्यान टोगल। ए ओके, यो टोगल गर्ने, होल्ड गर्ने, साइलेन्ट भयो। यस्तो गऱ्यो भने रिङ रहेछ। ओके, फाइनल्ली बटनहरू कस्टमाइज नै गर्न मिल्दो रहेछ। बटनको के फिचर आउने यताउता। नट नाउ। क्यामेरा कन्ट्रोल मैले हामीले बुझिसक्यौँ यताको साइडको रहेछ। ओके, राम्रो मजासँग देखाउँदो रहेछ। के भन्छ, क्र्यास डिटेक्सन छ साँच्चै। ओके, बुझ्यो। ओके, फाइनल्ली वेलकम टु आइफोन। ल हाम्रो चाहिँ नट नाउ
एकछिनमा पछि गरौँला अहिले अरू चाहिँ इनबिल्ड त्यस्तो धेरै के एपहरू आउँदो रहन्छ यस्तो यस्तो रिलेटेड एपहरू छ क्यामेराहरू छ होइन फाइनल्ली अहिलेसम्म क्यामेरा छैन सिङ्क भइरहेछ होला आइक्लाउडसँग ओके पठाओस् ठिक छ आउँदै गर्छ हामी एकछिनबाट फोटो पनि खिच्छौँ ल फाइनल्ली अनबक्सिङ एन्ड रिभ्यू यति नै थ्याङ्क यू